Hello and Namaste everyone. This is Rajan. I'm good and I hope you guys are doing good. साथीहरु हजुरहरु पनि एक युट्युबर हुनुहुन्छ र हजुरको च्यानलमा 1000 सब्स्क्राइबर छैनन् भने हजुरहरुको लागि एक गुड न्यूज रहेको छ। साथीहरु पहिले चाहिँ युट्युबको एडभान्स फिचर युज गर्नको लागि 1000 सब्स्क्राइबर्स पुरा हुनु पर्थ्यो र त्यसपछि युट्युबले त्यही एडभान्स फिचर युज गर्न 500 सब्स्क्राइबर्स को क्राइटेरिया राखेको थियो। तर अहिले चाहिँ युट्युबले फाइनली अनाउन्स गरिदियो कि उक्त एडभान्स फिचर युज गर्नको लागि कुनै पनि क्राइटेरिया पूरा गर्नु पर्दैन। साथीहरु त्यो एडभान्स फिचरको नाम चाहिँ कम्युनिटी ट्याब हो। सायद हजुरहरुलाई पनि एडभान्स फिचर अनलक भन्ने नोटिफिकेसन आयो होला र यो फिचरलाई सही सदुपयोग गर्नुभयो भने हजुरहरुले आफ्नो ऑडियन्सको एंगेजमेन्ट र साथसाथै आफ्नो भ्यूज पनि इन्क्रिज गर्न सक्नुहुन्छ। यस भिडियोमा म हजुरहरुलाई कम्युनिटी ट्याबको कसरी सही सदुपयोग गर्ने भनेर बताउने छु साथीहरु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनु होला। र साथीहरु त्यसको लागि सर्वप्रथम हजुर आफ्नो YouTube च्यानलमा आउनुहोस् र यहाँनेर चाहिँ हजुरले यो कम्युनिटी भन्ने ट्याब देख्न सक्नुहुन्छ। यो चाहिँ अहिलेको एडभान्स फिचर हो र यसलाई कसरी युज गर्ने भन्ने कुरा म यहाँनेर हजुरलाई सिकाउँछु साथीहरु। यसरी नै पोस्ट बनाएर इमेज बनाएर इभन हाम्रो पुरानो युट्युबमा रहेको भिडियोलाई पनि युज गर्न मिल्छ। अब यसको लागि हामी यहाँ कम्युनिटीमा क्लिक गरेपछि यहाँनेर देख्न सक्छौं साथीहरु यो पोस्ट क्रिएट गर्ने ठाउँ। अब यहाँनेर हजुरहरुले इमेज पनि राख्न सक्नुहुन्छ र त्यसै गरी यहाँनेर अर्को रहेको छ इमेज पोल भन्ने। यहाँनेर चाहिँ हजुरले अब आफ्नो ऑडियन्सहरुलाई के क्वेशन सोध्न सक्नुहुन्छ, जस्तै कि तपाईहरु अब आउने भिडियो कुन टपिकमा हेर्न चाहनुहुन्छ। अब यहाँनेर त्यस्तै टाइपको इमेजहरु बनाएर अब जस्तै अब अनलाइन अर्निङ भयो, यहाँनेर एउटा अनलाइन अर्निङको इमेज राख्ने अथवा शेयर मार्केटको बारेमा हेर्न चाहनुहुन्छ भने त्यही राख्दिने। यसरी चाहिँ गर्न सकिन्छ साथीहरु। र अर्को रहेको छ यहाँ टेक्स्ट पोल मात्रै है। हजुरले अब यहाँनेर चाहिँ ट्याक्क अब त्यस्तै क्वेशन सोध्ने। हजुरहरु अब मेरो युट्युबमा कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ भनेर अनि अब यहाँनेर चाहिँ अब त्यस्तै खालको अप्सनहरु राख्ने। अब ए मा शेयर मार्केट राख्दियौ, बी मा चाहिँ XYZ जेसुकै राख्दियौ हैन। यो पनि यही हो साथीहरु। र यहाँनेर मेन भनेको चाहिँ यहाँनेर छ है हजुरको यो चाहिँ यो भिडियो भन्ने छ नि, त्यहाँनेर क्लिक गरिसकेपछि हजुरले आफ्नै च्यानलको अब यहाँनेर जाउँ र आफ्नै भिडियो कम्युनिटी ट्याबमा शेयर गर्नको लागि साथीहरु सर्वप्रथम आफ्नो च्यानलमा आउनुहोस् र च्यानलमा आइसकेपछि हजुरहरुलाई यदि यो भिडियो पोस्ट गर्न मन लागेको छ भने यसको अब यहाँ राइट क्लिक गर्ने, कपी लिंक एड्रेस गर्ने। हजुरहरुले मोबाइलमा चाहिँ शेयर बटनमा क्लिक गरेर यसको कपी लिंक भन्ने गर्नुहोस् र त्यसपछि फेरि यहाँ कम्युनिटी ट्याबमा आउनुहोस्। यहाँनेर यो भिडियो भन्ने छ नि, यो भिडियोमा खिचेर अब र यहाँनेर क्लिक गरेर साथीहरु त्यो URL लाई चाहिँ यहाँनेर पेस्ट गर्नुहोस्। अब आइसकेको छ साथीहरु है अब यसको यो भिडियो। र साथीहरु यहाँनेर क्लिक गरिसकेपछि हजुरहरुको भिडियो अटोमेटिकल्ली पोस्ट हुन्छ है। र यति नै हो साथीहरु। हजुरहरुले यसरी नै यहाँ पोस्ट गर्न सक्नुहुन्छ र हजुरहरुले यहाँनेर यसरी पोस्ट गर्नुभयो भने साथीहरु एडिशनल भ्यूज आउँछ। हजुरको यो भिडियोजबाट त आएकै थियो, फेरि यो कम्युनिटी ट्याबबाट पनि के भ्यूजहरु आउँछ, त्यसको कारणले हजुरलाई एडिशनल भ्यूज हुन्छ नि त। त्यसैले यो हामी सबैको लागि एकदम फाइदाको कुरा हो। र साथीहरु आजको यस भिडियो हजुरहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने कृपया यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि बजाइदिनु होला। र साथीहरु अर्को भिडियो नआउँदासम्मको लागि जस्ट कीप वाचिङ, कीप लभिङ एन्ड कीप सपोर्टिङ। So, यति भन्दै गुड बाई एन्ड स्टे ब्लेस्ड।